एनसीएल को राउटर हो एसमा भाई को सिम मतलब एसमा जुन सिम हुन्छ त्यसको रिचार्ज सकि सकेर ठीक छ। अनि जुन मेरो मोबाइलमा सिम छ त्यसमा एमबी छ अनि यो सिम निकालेर म मोबाइलको सिम लगाउन गइरहेको छु ठिक छ। अनि त्यो सपोर्ट गरिरहेको छ कि छैन हेर्छु। हेर्न सक्छु यो सिम, म यो सिम निकाल्छु अनि जुन मेरो मोबाइलमा सिम छ त्यो लगाउँछु। हेर्न सक्छु यो सिम अनि मेरो मोबाइलमा सिम जुन छ त्यो लगाउन गइरहेको छु ठिक छ। हेर्न सक्नुहुन्छ एनसिएलको सिम अनि यसमा भएको हेर्न सक्नुहुन्छ लागिसक्यो। म यसलाई गरिरहेछु अब यसलाई मतलब यसमा पावर दिँदैछु ठिक छ। हेर्न सक्छु अहिले रेड छ, अहिले डाटा अन छैन। अहिले सर डाटा अन भइसक्यो, अब कनेक्ट गरेर हेर्छु। हेर्छु अब राष्ट्रिक्स अनि कनेक्टेड भइसक्यो अनि म यो सेटअप पेज खोल्छु। हेर्छु वाइफाई कनेक्ट भइसक्यो ठिक छ अनि चलिरहेछ। हेर्नुहोस् हेर्नुहुन्छ वाइफाई चलिरहेछ, तपाईँको राउटर कति एमबिपिएसको स्पिड चलिरहेछ त्यो हेर्नको लागि fast.com। हेर्नुहुन्छ fast.com अनि एकछिन रुक्नुहोस्। हेर्नु छ यो इन्टरनेट स्पिड इज 9.6 एमबिपिएस, 9.6 एमबिपिएसको स्पिड चलिरहेछ। यदि तपाईँ सोच्नुहुन्छ कि मैले म अहिले डाटा अफ गरिदेऊ मतलब मात्र वाइफाई कनेक्टेड हो तर डाटा नचलोस् नेट नचलोस् त यसमा लगइनमा क्लिक गर्नुहोस् अनि यहाँ युजर नेम यदि चेन्ज गर्नु भएको छैन भने एडमिन होला, अगर चेन्ज गर्नु भएको छ भने त्यो तपाईँलाई नै थाहा होला। त यसमा लगइन गर्नुहोस् अनि यहाँ हेर्न सक्नुहुन्छ इन्टरनेट कनेक्सन। यो इन्टरनेट कनेक्सन अफ गरिदिनुहुन्छ भने जस्तै मोबाइलमा यो डाटा अफ हुन्छ त्यस्तै यो अफ भइहाल्छ। मतलब वाइफाई कनेक्टेड रहन्छ तर यसमा इन्टरनेट चल्दैन, मतलब डाटा जस्तो यो जब मन चाह्यो भने अन गर्नुहोस् अनि अफ गर्नुहोस्। इन्टरनेट कनेक्टेड मतलब वाइफाई कनेक्टेड हुन्छ तर इन्टरनेट चल्दैन।